बोल्न बोलाले भोइस। हेलो गाइजहरू, हामी अहिले ठ्याक्कै जमाचो हाइट जाँदैछौँ। हाइकिङ कति राम्रो बाटो, आहा हल्का मौसम चाहिँ च्यालेन्ज गरिरहेको कस्तो दामी बाटो छ यार है, कस्तो रिफ्रेसिङ छ त यार। आज ठ्याक्क पानी पनि परेको थियो बिहान, त्यो हावा चाहिँ यस्तो सफा देखिएको कि रिफ्रेसिङ टाइपको। पार्किङ हेर्दा मान्छे कति गएको हुन्छ। ओ माई गड, यतै हालेर जाने हो कि है बाइक। लट्स अफ पिपल गोइङ फर हाइकिङ। ओ माई गड, यहीँदेखि रहेछ नि त है, नजिकै रहेछ माथि पोखरदेखि। हाम्रो चाहिँ गाइज आज जामाचो हाइक स्टार्ट भएको छ है। यहाँबाट चाहिँ जामाचो पैदल मार्ग यहीँबाट जामाचो। आज चाहिँ स्याटरडे भएर होला गाइज, एकदमै क्राउड छ है। च्यालेन्ज ल होइन केटा होइन। चार किलोमिटर छ है गाइज यहाँबाट। ल यो त बच्चामा हामी धेरै खान्थ्यौँ गाइज। यो खन्डी भयो, खन्डी उकालो चाहिँ ठाडै रहेछ है गाइज। ल के छ गाइजहरू, रमाइलो छ? गाइज बाटो चाहिँ पुरा उकालो छ है। के छ केटा हो? कहाँ गयो? म त आइन क्या हो। गाइज हाम्रो चाहिँ यहाँ सानो एप्पल ब्रेक सबभन्दा ठुलो कसलाई पऱ्यो? राम्रै पऱ्यो ठुलो एप्पल होइन यार, होइन यार के रोइरहेको यार, एउटा स्याउ त खाऊ न यार। कस्तो रोको यार, पानी यहाँ यो पानी पखाल्नु पऱ्यो। ल पानीले पखाल्नु ल एप्पल होइन चियर्स गरौँ क्या, एप्पल चियर्स। चियर्स भने यस्तो तिनवटाको टोक्नु भयो। यता हेर्दा कान्छ ल Same what? Same. No money? गाइज हामी चाहिँ जाँदैछौँ है जामाचो हाइक। बाटोहरू पनि राम्रो, एकदम नेचर पनि दामी। ल बेस्ट
हाइकिङको लागि चाहिँ बेस्ट प्लेस रहेछ काठमाडौँ नजिकै। तपाईँहरू नि आउन सक्नुहुन्छ है गाइज। हेलो गाइज, सैटरडे भएर होला एकदम क्राउड छ है आज। फोटो खिच्नु र हापल मान्छेलाई है गाइज यहाँ टनक्कै हुनुहुन्छ आज सैटरडे भएर। क्राउड भेरी भेरी क्राउड। क्यामेरा छ साढे 7 गाइज। हामी चाहिँ लगभग आधी घन्टाको हिँडाइपछि एकदम तेर्सो बाटो आएको छ है। तेर्सो भेरी स्पेसल तेर्सो। मौसम पनि एकदम दामी भएर शीतल शीतल पानी पऱ्यो बिहान। ल बिहानैदेखि घाम लाग्यो अहिले कम हुन्थ्यो, पानी परेर धेरै शीतल भएको नि। एकदम रमाइलो भएर हाम्रो जामा चौरा आयो। खै कस्तो भइरहेको एकदम दामी भइरहेछ। ठिकठिकै फिल गरिरहेको छौँ अहिलेसम्म। यस्तो रमाइलो भएको कि फाइनल्ली भेट भयो साथी हो। कस्तो भइरहेको छ गाइज? नाइस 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 रमाइलो। पानी पनि पऱ्यो बिहान। नाइस नाइस।